अस्तिको राष्ट्रपतिको कदम छ त्यसको विरुद्ध कानुनी लडाई र राजनीतिक लडाई लड्ने भनेकै छ त्यो नै त्यसलाई नै निरन्तरता दिने हो र दोस्रो आज चाहिँ महत्त्वपूर्ण छलफल के हो भने अहिले कोभिडको जुन महामारी छ यो महामारीका सम्बन्धमा हामीले केही समय अगाडि प्रधानमन्त्रीलाई पनि 15 गुने ज्ञापन पत्र दिएका हौँ तर सरकार अहिले पनि यो कोभिड संक्रमणलाई रोकथाम गर्ने भन्दा पनि यसको आडमा राजनीति गर्न खोज्दैछ जनतामा एउटा प्यानिक आतंक फैलाउन खोज्दैछ अब यति दुई दिनभित्र यो किनमेल गर्नु गर भन्ने किसिमका कुराहरू लगायत जुन कुराहरू गर्दैछ सरकारको आशय अहिले पनि जुन अक्सिजनको सुनिश्चितता गर्ने अस्पताल बेडको सुनिश्चितता गर्ने दुर्गम गाउँ गाउँमा पिसिआर परीक्षण पुर्याउने त्यहाँ जो चाहिँ संक्रमित छन् उनीहरूको चाहिँ उपचार सुनिश्चित गर्ने भन्दा पनि यो संक्रमणको आडमा जनतालाई आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने कोसिस जुन सरकारबाट भइराखेका छ यसको हामीले चाहिँ भर्त्सना गरेका छौँ र फेरि पनि हाम्रो गम्भीर माग सरकारसँग के छ भनेदेखि तत्काल यो जनताका आवश्यकता जनताको पीरमर्का जुन अहिले चाहिँ लकडाउनको कारणबाट चाहिँ धेरै ठुलो जनसङ्ख्या श्रमिक वर्ग साना व्यवसायीहरू सानोतिनो व्यवसाय गरेर चाहिँ रोजगार चलाउनेहरू को जीवन सङ्कट परेको छ एकातिर स्वास्थ्य सङ्कट छ अर्कोतिर चाहिँ जीवन जीविकोपार्जनको सङ्कट पनि बढेको अवस्थामा उनीहरूलाई राहत सुनिश्चित गर्ने जुन हातमुख जोड्ने समस्या आएको छ उनीहरूलाई चाहिँ सुनिश्चित गर्नेतर्फ चाहिँ सरकार केन्द्रित हुनुपर्ने ठाउँमा अहिले झन् एउटा चाहिँ आतंकको वातावरण सिर्जना गरेर यो जनअधिकारलाई चाहिँ निषेध गर्ने र जुन चाहिँ एउटा सरकारले चाहिँ अवैधानिक बाटो अख्तियार गरेका छ त्यसलाई चाहिँ मजबुत गर्ने बाटोमा चाहिँ जुन लागेका छ यसको चाहिँ हामीले निन्दा गरेका छौँ राजनीतिक लडाइँ भने त अहिले अब संक्रमणको बेलामा हामी सडकमा चाहिँ उत्रिने अवस्था छैन यो सामान्य अवस्था थियो भने त हामी चाहिँ लाखौँको संख्यामा अहिले चाहिँ देशैभरि नागरिकहरू सडकमा उत्रिसकेका हुन्थ्यो अहिले यो संक्रमणको अवस्थामा त्यो सम्भव छैन तर चाहिँ हाम्रो जति पनि हाम्रो माध्यमहरू छ सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जाल मार्फत नागरिक समाजलाई परिचालित गर्ने पार्टीको सम्पूर्ण तलदेखि वार्डदेखि केन्द्रसम्मका संयन्त्रलाई परिचालित गर्ने अरू दलहरूसँग पनि समन्वय स्थापित गर्ने त्यस मार्फतबाट राजनीतिक सन्देश चाहिँ निरन्तर रूपमा प्रभावित गर्ने यो सरकारको विरुद्ध र चाहिँ राष्ट्रपतिको कदमको विरुद्ध प्रभावित गर्ने यो हाम्रो चाहिँ निर्णय छ र अहिले चाहिँ यो कोभिडको महामारीलाई कम गर्नको लागि सार्थक काम गर्नेतर्फ चाहिँ सरकार चाहिँ केन्द्रित छैन यो आडमा आफ्नो सत्ता बचाउनको लागि जनतामा आतंक फैलाउने काम मात्रै सरकार चाहिँ केन्द्रित छ त्यतातर्फ चाहिँ आजको मिटिङले गम्भीर ध्यानाकर्षण गराएको छ त्यस कारण यो जुन चाहिँ मरिराखेका छ उपचार नपाएर अक्सिजन नपाएर यो परीक्षण नभएर को संक्रमित छ को संक्रमित छैन त्यसको अत्तोपत्तो छैन यो अवस्थामा चाहिँ सरकार चाहिँ उपचारतर्फ केन्द्रित होस् र रोकथामतर्फ चाहिँ केन्द्रित होस् र यो राहत जो चाहिँ अब बन्दको कारणले चाहिँ अब जीविकोपार्जनमै समस्या परेको छ त्योतिर केन्द्रित होस् भन्ने हामी चाहन्छौँ।